स्क्रीन चाहिँ भिजिबल छ नि तिमीहरूलाई? Is the screen visible or not? Sorry, it is visible. ठिक छ। एउटा सिम्पल एउटा एनालिसिसको इक्जाम्पल चाहिँ मैले यहाँ एउटा भर्खरै मैले क्रिएट गर्दै थिएँ। सो यसमा के छ भन्दाखेरि देयर इज अ इकोनोमिक्स डेटा सेट, एउटा इकोनोमिक्स डेटा सेट छ जिसमा के छ त देयर आर 1 2 3 4 5 6 कलम्स आर देयर। डेट छ, देयर इज पीसी, देयर इज पपुलेसन इन दिस इयर, यो 1967 12 महिना यसमा यति पपुलेसन थियो एन्ड 1 by 1 पपुलेसन इन्क्रिज भइरहेको छ। एन्ड अर्को कुरा के छ त यो पर्सनल सेभिङ रेसियो छ, फेरि अनइम्प्लोइडको रेसियो छ, अनइम्प्लोइडको रेसियो छ, अनि यसमा अनइम्प्लोइड कतिजना छ त्यो कुराहरू पनि छ यसमा। सो एउटा सर्टेन डेटा सेट छ इकोनोमिक्स। अब यसलाई हामीले के गर्न, सो यु वान्ट टु एनालाइज दिस डेटा सेट। अब एनालाइज गर्दा फेरि के गर्न हुनसक्छ त अहिले हामीलाई एउटा एनालिसिस के हुनसक्छ त पुरै यो डेट जुन छ नि डेट भर्सेस पी सार्भेट रेसियोको हामीले ग्राफ प्लट गर्न सकिन्छ, या डेट र पी सार्भेटबाट सर्टेन इयरको मात्रै ग्राफ प्लट गर्न सकिन्छ अनि त्यो ग्राफ प्लट गरेर एउटा सर्टेन कन्क्लुजन निकाल्न सकिन्छ। सो द्याट इज एनालिसिस होइन। र एनालिसिस भनेको के हो त गिभन डेटा सेटबाट यु निड टु एक्सट्र्याक्ट सर्टेन युजफुल इन्फर्मेसन। सो फर्स्ट अफ अल तिमीले जब पनि एनालिसिस सुरु गर्छ नि रिपोर्टमा सबैभन्दा पहिला इन्ट्रोडक्सन फर्स्ट पार्ट के हुनुपर्छ थाहा छ, कभर पेज हुनु पऱ्यो, त्यसपछि एक्नोलेजमेन्ट हुनु पऱ्यो, टेबल अफ कन्टेन्ट्स हुनु पऱ्यो, इन्ट्रोडक्सन हुनु पऱ्यो, अनि एउटा के हुनुपर्छ त ब्याकग्राउन्ड पनि हुनुपर्छ है। त्यो कुरा चाहिँ नोट डाउन गरिराख है, वाट आर द थिङ्स द्याट यु हेभ टु इन्क्लुड। सो एउटा के हुनु पऱ्यो त आफै लेख्दा हुन्छ है, अहिले तिमीहरूको ल्यापटपमा यहाँ लेख्दा। सो कभर पेज यु अलरेडी नो राइट, कभर पेज हुनुपर्छ, अनि त्यो पछि देयर इज एक्नोलेजमेन्ट हुनु पऱ्यो, अनि त्यो पछि चाहिँ टेबल अफ कन्टेन्ट्स हुनु पऱ्यो। टेबल अफ कन्टेन्ट्समा वाट एभर कन्टेन्ट्स द्याट यु हेभ इन्क्लुडेड त्यो सबै कुराहरू यु निड टु एड। After that, table of contents पछि there should be introduction about your assignment. So what you are going to do, you are going to analyze the given data, whether data analyze गर्नु छ त्यसको लागि तिमीले R प्रोग्रामिङ युज गर्दैछौ, अनि R प्रोग्रामिङ को बारेमा अलिकति इन्ट्रोडक्सन, त्यो एनालिसिस कसरी गर्दैछ तिमीले त्यसको बारेमा अलिकति इन्फर्मेसन, एटलिस्ट 1 पेज चाहिँ हुनुपर्छ इन्ट्रोडक्सन। आफ्टर द्याट यु निड टु ह्याभ ब्याकग्राउन्ड। सो ब्याकग्राउन्ड भनेको के हो त यो टाइपको एनालिसिस पहिला कसैले गरिरहेछ भने ट्राई टु फाइन्ड सम रिसर्च पेपर या कुनै पनि या इन्टरनेटमा कुनै सोर्सेसहरू जुन तिमीहरूले यसमा युज गरेछ भने यो असाइनमेन्ट गर्दाखेरि त्यो सोर्सेसहरू त्यो ब्याकग्राउन्ड पार्टमा राख्दा हुन्छ। ब्याकग्राउन्ड भनेको बिफोर डुइङ दिस प्रोजेक्ट वाट यु हेभ स्टडिड फ्रम इन्टरनेट बुक्स जे पनि त्यसमा राख्दा हुन्छ, सर्टेन युजफुल इन्फर्मेसनहरू ब्याकग्राउन्डमा राख्दा हुन्छ। अनि त्यो ब्याकग्राउन्ड भ्याएपछि चाहिँ के गर्दा हुन्छ त यु क्यान एड द टुल्स युज, वाट आर द टुल्स द्याट यु हेभ युज। So for example, for now you are using R Studio for data analysis, अनि अर्को कुरा के छ त डकुमेन्टेसनको लागि वर्ड युज गरेछ या अरू कुनै तिमीले युज गरेछ, प्लेगिरिजम चेक गर्नको लागि युजिङ सर्टेन सफ्टवेयर, त्यो सबै टुल्सहरू मेन्सन गर्दा हुन्छ अनि एक्सप्लेन गर्दा हुन्छ 1 by 1। आफ्टर द्याट वाट आर दि प्याकेजेस द्याट यु आर युजिङ इन दिस R Studio। सो अहिलेको लागि तिमीले के युज गरेछ, वाट आर दि प्याकेजेस द्याट यु आर युजिङ। सो प्याकेजेस के युज गरेछ त अहिलेको लागि तिमीहरूले ggplot युज गरेछौ, म्यापगिटर युज गरेछौ, DPLOR युज गरेछौ, एन्ड इफ यु आर युजिङ एनी अदर काइन्ड अफ प्याकेजेस त्यो सबै प्याकेजहरू के गर्ने त त्यसलाई मेन्सन गर्ने अनि त्यो प्याकेजको बारेमा सर्टेन युज इन्फर्मेसन पनि लेख्ने। बिकज इफ द डकुमेन्टेसन इज स्ट्रङ मार्क्स पनि के हुन्छ त इट विल बी गुड। किन भन्दाखेरि मार्क्स एकर्डिङ टु तिमीहरूको कोडिङमा पनि मार्क्स छ, बट हामीले ओभरअल केसमा हेरिन्छ त हाउ यु हेभ रिटन दि डकुमेन्टेसन त्यो हेरिन्छ राइट, अनि एकर्डिङ टु द्याट विल गेट मार्क्स। सो त्यो प्याकेजेसको बारेमा सबै इन्फर्मेसनहरू लेख्दा हुन्छ, 1 by 1 एक्सप्लेन गर्दा हुन्छ। अनि त्यो पछि चाहिँ के गर्दा हुन्छ त एउटा एनालिसिस च्याप्टर राख्दा हुन्छ, अनि त्यो एनालिसिसमा के गर्ने त अरू कुराहरू क्वेसनमा पनि हेर्दा हुन्छ, अरू एक्स्ट्रा कन्टेन्टहरू इफ क्वेसन इज आस्किङ एकर्डिङ टु दि क्वेसन त्यो अरू कन्टेन्ट एड गर्दा पनि हुन्छ। अनि एनालिसिसमा के गर्दा हुन्छ त टेबल अफ कन्टेन्टमा पनि लेखेको हुन्छ, बट इन एनालिसिस च्याप्टर तिमीले अब जतिवटा एनालिसिस गरेछ नि, सो फर इक्जाम्पल अहिलेको लागि हामीले एनालिसिस केसको एनालिसिस गर्दैछौँ त वी आर डुइङ दि एनालिसिस अफ
we are seeing if p Sarvet ratio according to date कसरी चेन्ज भइरहेछ अनि यो चेन्जबाट what are the conclusions that you are going to draw. So we are going to अहिलेको हाम्रो एनालिसिस के हो त p Sarvet versus date एउटा एनालिसिस यो हुन्छ अनि यसबाट कन्क्लुजन के निस्किन्छ. सो एउटा एनालिसिस हामीले के गर्दैछौँ वी आर डुइङ द एनालिसिस अफ p Sarvet एन्ड डेट अनि त्यसको बारेमा अलिकति इन्फर्मेसन द्याट अहिले हामीले हेर्दैछौँ द्याट अकर्डिङ टु डेट पर्सनल सेभिङ रेसियो हाउ इट इज इन्क्रिजिङ अर हाउ इट इज डिक्रिजिङ अनि इयर वाइज कसरी इन्क्रिज भइरहेछ डिक्रिज भइरहेछ या सर्टेन इयर्सकोलाई हामीले कम्पेयर गरिन्छ टु दि होल भनौँ न जति पनि यसमा डेटा सेट दिएको छ. सो एउटा एनालिसिस त्यो एउटा वान वे अफ डुइङ एनालिसिस यो भयो अनि योबाट एनालिसिस जहिले पनि भएपछि के हुनुपर्छ सर्टेन एउटा युजफुल इन्फर्मेसन चाहिँ कन्क्लुड हुनुपर्छ. अनि त्यसरी नै तिमीहरूले अहिलेको लागि यो फर्स्ट एनालिसिस यो भयो. त्यसरी नै यु निड टु थिङ्क अबाउट 14 एनालिसिस एटलिस्ट 14वटा वेदर डेटाबाट कसरी तिमीहरूले युजफुल इन्फर्मेसन एक्सट्र्याक्ट गर्न सक्छ. एक्चुअली त्यसको लागि तिमीहरूले अलिकति रिसर्च गर्नुपर्छ वेदर डेटाबाट. अब तिमीहरूसित टेम्परेचर छ प्रेसर छ भने त्योबाट कुनै इन्फर्मेसन एक्सट्र्याक्ट गर्न सकिन्छ राइट. फर इक्जाम्पल कुनै डेटको अनुसार टेम्परेचर चेन्ज भइरहेको छ भने त्योबाट डेटा सेट एउटा एनालिसिस गर्न सकिन्छ द्याट इन दिस डेट यो वर्ष के भइरहेछ त टेम्परेचर ड्रास्टिकली इन्क्रिज भइरहेछ. त्यो कसले देखाउँछ त फेरि ग्राफ प्लट गरेर देखाउने तिमीहरूले. सो यु क्यान युज या तिमीहरूले के देखाउँदा हुन्छ त म्याक्सिमम टेम्परेचर जुन भ्याल्यु छ नि एउटा एनालिसिस के हुनसक्छ त यु आर फाइन्डिङ आउट कुनै वर्षमा 2013 को 12 महिनामा या 2013 को 7th मन्थमा कतिचोटि तिमीहरूको टेम्परेचर के भयो त 35 डिग्री भन्दा माथि गयो राइट. त्यसको लागि तिमीहरूले कन्डिसनहरू लेख्न पऱ्यो राइट. फिल्टर गर्न पऱ्यो न्यारो फिल्टर गर्न पऱ्यो कुनै डेटा सेट छ भने. सो फर इक्जाम्पल तिमीहरूको वेदर डेटा हुन्छ टेम्परेचर के हुन्छ त टेम्परेचर विल बी ग्रेटर देन 35. त्यो डेटा के हुन्छ त फिल्टर हुन्छ अनि त्यो फिल्टर डेटालाई के गर्ने त एउटा सिलेक्टेड डेटामा आएर सेभ भएको हुन्छ अनि त्यसलाई हिस्टोग्राम प्लट गरिदिने. हिस्टोग्राम प्लट गर्दैछ के हुन्छ त्यो विल गेट दि नम्बर्स राइट. कतिचोटि के भयो त एउटा ग्राफले के देखाइदिन्छ त यो तिमीहरूको महिनामा यति दिनमा के भइरहेछ त तिमीहरूको टेम्परेचर 35 भन्दा माथि गइरहेको छ. सो द्याट मिन्स 7th मन्थमा कतिचोटि गयो त तिमीहरूको 10 चोटि गयो टेम्परेचर 35 भन्दा माथि. अनि एउटा 6 मन्थको पनि राख्दा हुन्छ अनि 6 मन्थमा कतिचोटि गयो त तिमीहरूको 5 चोटि गयो 35 भन्दा माथि. सो द्याट मिन्स के भयो त तिमीहरूको जुन यो ओभरअल हेर्दा फेरि कस्तो देखिरहेछ कि 7th मन्थ के थियो त तिमीहरूको अलिकति हटर थियो देन 6 मन्थ. 6 मन्थमा 5 चोटि गयो 7th मन्थमा 8 चोटि गयो. सो द्याट मिन्स 8 चोटि 35 भन्दा माथि गयो भने के भयो त अलिकति के भयो टेम्परेचर त्यो महिनामा धेरै थियो. त्यो कन्क्लुजन ड्र गर्न मिल्यो राइट. यसरी नै के गर्ने त त्यो के हो त एउटा एनालिसिस भयो तिमीहरूको एउटा डेटाको. सो अहिलेको लागि हामीले यही एउटा सिम्पल डेटा सेट लिएर अनि त्यसरी नै तिमीहरूले यु हेभ टु लिस्ट आउट 14 डिस्टिङसनको लागि कति भनेको छ त 14 एनालिसिस गर्ने. यसरी नै मिनिमम कति भनेको छ त 14 नत्र 10 गऱ्यो भने पनि राम्रोसँग गऱ्यो भने क्रेडिट मार्क्स आउँछ. पास मार्क्सको लागि एटलिस्ट 7 यु हेभ टु डु. सो त्यो सबै एनालिसिसहरू यु हेभ टु डु. अनि त्यो एनालिसिसहरू गर्दाखेरि पनि के गर्ने त एनालिसिस इच एनालिसिसको लागि के हुनुपर्छ त एनालिसिसमा के इन्क्लुड गर्ने हो त यु हेभ टु एड दि एनालिसिस डिस्क्रिप्सन. तिमीहरूले केसको एनालिसिस गर्दैछौ त्यो एनालिसिस गरेको पुरै कोड हरेक एनालिसिसको डिफ्रेन्ट पेजमा हुनपर्छ है. एनालिसिसको लिस्टिङ गर्छ अनि त्यो पछि 1 by 1 फर इक्जाम्पल एउटा एनालिसिसमा तिमीहरूले कोड लेख्यो त्यो पछि ग्राफ प्लट गर्यो अनि त्यो पछि यो सबैलाई एक्सप्लेन गर्छ तिमीहरूले कुन कुन फङ्सन्सहरू युज गरेको छ अनि त्योबाट कन्क्लुजन के ड्र भयो 1 बाट 2 पेजको एउटा एनालिसिस हुन्छ. त्यसरी नै यु हेभ टु इन्क्लुड एटलिस्ट 14 2-3 पेजको पनि हुनसक्छ. इफ यु आर कम्पेयरिङ दि होल डेटा सेट 12 महिनाको गर्दैछ भने वेदर रिपोर्ट निकाल्दैछ भने त त्यसको ग्राफ पनि ठुलो निस्किन्छ राइट. अनि त्यो सबै के हुन्छ त्यहाँ आउटपुट देखाएको हुन्छ नि ग्राफहरू प्लट्सबाट स्क्रिनसट लिएर के गर्दा हुन्छ त त्यसमा पेस्ट गर्दा हुन्छ अनि कोड पनि राख्दा हुन्छ. कोडलाई एक्सप्लेन गर्ने अलिकति एनालिसिसको डिस्क्रिप्सन दिने अनि त्योबाट कन्क्लुजन के ड्र भयो त्यो पनि देखाउने. त्यति गरेर एटलिस्ट 14 एनालिसिस चाहिँ यु हेभ टु. सो अब यसमा के छ त अहिलेको एउटा सिम्पल एनालिसिस हामीले गर्दैछौँ. वी आर जस्ट सीइङ यो p Sarvet रेसियो कसरी के भइरहेछ त इन्क्रिज भइरहेछ अनि डिक्रिज भइरहेछ इन डिफ्रेन्ट इयर. सो अहिलेको लागि हामीले कम्पेरिजन गर्दैछौँ p Sarvet रेसियो होल पुरै वर्षमा कसरी इन्क्रिज डिक्रिज भइरहेछ या सर्टेन इयरमा कसरी डिक्रिज भइरहेछ. सो यतिबाट पनि एउटा सानो कन्क्लुजन निकाल्न मिल्छ एनालाइज गरेको कुरा निकाल्न मिल्छ. बट के गर्ने त अलिक एनालिसिसलाई अलिकति ठुलो गर्ने पुरै होल इयरलाई कम्पेयर गर्ने अनि एउटा सर्टेन इयरलाई कम्पेयर गर्यो भने के हुन्छ त
एउटा अलि भनौँ न एनालिसिस पनि राम्रो देखिन्छ। त्यही भएर एउटा सिम्पल एनालिसिस हामीले के गर्दैछौँ, इकोनोमिक्स डेटा सेटमा एनालिसिस गर्दैछौँ, प्याकेज GGplot2 को युज गर्दैछौँ। सो भ्यूले के गरिरहेको छ, इकोनोमिक्स डेटा सेट हामीले हेर्न हेल्प गरिरहेको छ। अहिले हामीले के युज गरेछौँ त, अस्ति हामीले जुन हेरेछौँ नि हिजो डेटा म्यानिपुलेसन टेक्निक्समा सिलेक्ट हेरेछौँ, राइट। सिलेक्ट गरेर अब हामीले डेटालाई न्यारो गर्दैछौँ, त्यही भएर मैले यसको नाम पनि के राखिदिएको छु, न्यारो डेटा। अब इकोनोमिक्सबाट वी आर ओन्ली युजिङ पिस आर्बिट एन्ड डेट। यसको ठाउँमा डेटा फ्रेममा कन्भर्ट गरेर पहिला हामीले जसरी डेटा फ्रेमको दुईटा कलम्सहरू एक्सट्र्याक्ट गऱ्यौँ त्यसरी पनि गर्न मिल्छ, बट आफ्टर लर्निङ द डेटा म्यानिपुलेसन टेक्निक यु क्यान युज दिस सिलेक्ट अल्सो। अनि सिलेक्ट हामीले के गर्दैछौँ, वी आर सिलेक्टिङ दिस पिस आर्बिट एन्ड डेट। यो पुरै कलमबाट वी आर सिलेक्टिङ 2 कलम्स, डेटा चाहिँ न्यारो गऱ्यो हामीले। सो द्याट मिन्स डेटा म्यानिपुलेसन टेक्निक पनि युज गरेको देखियो नि, राइट। यसको पनि सर्टेन मार्क्स हुन्छ। प्रिन्ट न्यारो डेटा किन गरेको भन्दाखेरि वी आर गेटिङ दि न्यारो सेट अफ डेटा। यो डेटको अनुसार पिस आर्बिट रेसियो कसरी इन्क्रिज भइरहेको छ त या कसरी चेन्ज भइरहेको छ। अब एउटा प्लट हामीले युज गरेछौँ, प्लटको लागि आइएम युजिङ राइट नाउ आइएम युजिङ यो के स्क्याटर प्लट हामीले युज गरिरहेछौँ। स्क्याटर प्लट अब यसले के देखाइरहेको छ त, यु क्यान सी योबाट के कन्क्लुजन ड्र गर्न मिल्छ द्याट तिम्रो के भन्छ त, फ्रम इयर 1970 to 1980 के देखिरहेछ त, देयर इज अ फ्लक्चुएसन, राइट। 1970 बाट 1980 मा जाँदाखेरि के भइरहेछ त, तिमीहरूको पिस आर्बिट रेसियो के भइरहेछ त, इन सर्टेन सेक्सन अलिकति के भइरहेछ, सर्टेन मन्थ्सको लागि के भइरहेछ, इट इज इन्क्रिजिङ, फेरि के भइरहेछ त, डिक्रिज गरेछ, फेरि इन्क्रिज गरेछ। अनि 80 बाट 90 जाँदाखेरि के भन्छ त, अनि अलिकति इन्क्रिज भयो त फेरि डिक्रिज भइरहेछ, राइट। अनि सबै सेक्सनमा के भइरहेछ त, अलिकति इन्क्रिज। यो तिमीहरूले लेख्ने हो बाई वर्ड्समा, यो ग्राफबाट जुन तिमीले इन्फर्मेसन देखिरहेछ नि, द्याट इज द एनालिसिस द्याट यु आर डुइङ। हरेक वर्ष के भइरहेछ त, अलिकति इन्क्रिज डिक्रिज भइरहेछ। बट यो 1990 बाट 2000 मा हेर्दाखेरि के भइरहेछ त, डिक्रिज धेरै भएको देखिरहेछ। अनि ओभरअल हेर्दाखेरि के भइरहेछ त, ग्राफबाट वाट यु आर सिइङ द्याट 1970 बाट 2000 जाँदासम्म 2005 सम्म के भइरहेछ त, डेटा कम नै भइरहेछ, राइट। बढिरहेछ बट कम पनि भइरहेछ। ओभरअल के भइरहेछ त, द पिस आर्बिट रेसियो सेभिङ रेसियो चाहिँ डाउन हुँदैछ। फेरि 2005 बाट के हुँदैछ त, 12 सम्म के भइरहेछ, इन्क्रिज भइरहेछ। द्याट मिन्स यो ग्राफले के देखायो त तिमीहरूलाई, द्याट सर्टेन इयरसम्म के भइरहेछ त, यो इन्फर्मेसन यो पिस आर्बिट सेभिङ रेसियो चाहिँ डाउन हुँदैछ, त्यो पछि के हुँदैछ त, माथि जाँदैछ। यो केसको लागि भयो त, तिमीहरूको एउटा पुरै इयरको लागि भयो। अब फेरि अब एनालिसिसलाई हामीले के गर्नु छ, न्यारो डाउन गरेर वी आर ओन्ली लुकिङ टिल 70। यो अब हामीले के गर्नु छ त, पुरै अझै डिटेलमा हेर्नु छ, अझै भित्र गएर हेर्नु छ द्याट यो रेसियो कसरी चेन्ज भइरहेछ त, 1970 बाट 67 बाट 70 सम्मको डेटा कसरी चेन्ज भइरहेछ त। त्यसमा हामीले अझै न्यारो डेटा गरेछौँ, डेट के चुज गरेछौँ त, 1970 भन्दा पहिलाको डेट, द्याट मिन्स 67 68 देयर इज डेट अनुसार छ, राइट। यहाँ 1969 70 भन्दा तल, योभन्दा माथिको डेटा सेटमा मात्रै हेर्दैछौँ पिस आर्बिट रेसियो कसरी चेन्ज भएको छ। फेरि डेटा न्यारो गऱ्यो अनि डेटको के छ त, लेस देन 1971 भनेछौँ। सो द्याट मिन 1971 मन्थ डे 1 भन्दा पहिलाको जति पनि डेटा छ सबै फिल्टर आउट हुन्छ। अनि त्यो फिल्टर आउट भएर के गर्दैछौँ, गएर प्लटिङ, यो के आइरहेछ हाम्रो प्लट आइरहेछ। अनि यसलाई प्लट गर्दाखेरि यु क्यान सी प्रपरली हामीले डेटा हेर्दै पाछौँ, राइट। अब यसमा हामीले के भन्न सकिन्छ त, योबाट म्याक्सिमम पिस आर्बिट रेसियो चाहिँ के थियो त, 1967 तिर हेर्दाखेरि म्याक्सिमम 68 पुग्न लाग्दैन, कति छ त, 12 पोइन्ट समथिङ छ। अनि यता गएर फेरि डाउन भइरहेछ 69 मा, फेरि 70 मा जाँदा के भन्छ त, अलिकति इन्क्रिज भइरहेछ। यो कन्क्लुजन पनि क्यान ड्र आउट पिस आर्बिटको बारेमा, सर्टेन इयर्सको लागि पनि देखाउँदा हुन्छ। यही एउटा एनालिसिसमा, होल एनालिसिसमा त्यसरी देखायो, एउटा सर्टेन एनालिसिस न्यारो डाउन गरेर पनि तिमीहरूले देखाइदियो। अब यसको होल समरी तिमीहरूलाई हेर्न मन लाग्छ भने के गर्दा हुन्छ विज्ञान, राइट। समरी अफ हाम्रो के हो त, सिलेक्टेड डेटा। अब यसलाई मलाई समरी गऱ्यो भने के हुन्छ त, यसले सबै देखाइदिन्छ। मिनिमम भ्याल्यु कति छ त, 9.70 छ, म्याक्सिमम भ्याल्यु के छ त, 12.90 छ। यु क्यान सी 12.90 माथिसम्म गइरहेछ। अनि यो पनि के राख्दा हुन्छ, सबैमा एटलिस्ट यो समरी चाहिँ राखिदिने है, यो राखेर अनि स्क्रिनसट पनि राखिदिने, एटलिस्ट तिमीलाई थाहा हुन्छ द्याट समराइज चाहिँ के गरिरहेछ त हाम्रो डेटा सेटबाट। सो मिनिमम भ्याल्यु, म्याक्सिमम भ्याल्यु। सो एउटा डेटा सेट एनालाइज गरेर तिमीले यति इन्फर्मेसन चाहिँ राख्नु पर्यो। एउटा इन्फर्मेसन अहिले हामीले देखाइयो द्याट पिस आर्बिट रेसियो अकर्डिङ टु इयर कसरी चेन्ज भइरहेछ, राइट। अनि यसले के कन्क्लुजन के भयो त, यो सर्टेन इयरसम्म सेभिङ्स चाहिँ घटेको थियो, तर पछि गएर के भयो त, एउटा सर्टेन टाइम पछि के भयो त, पिस आर्बिट रेसियो 2010 पछि के भयो त, यहाँ इन्क्रिज भएको छ, राइट। 2010 पुगेपछि फेरि के हुन लाग्यो त, 2005 बाट इन्क्रिज हुन लाग्यो।
एउटा टाइम थियो जहाँ घट्दै बढ्दै फ्लक्चुएटिङ थियो, बट 2005 पछि के भइसक्यो यु क्यान सी फ्लक्चुएटिङ छैन, इन्क्रिज भइरहेछ राइट। सो त्यो तिमीहरूले के गर्दा हुन्छ त, अनि त्यसरी एउटा कन्क्लुजन देखाउँदा हुन्छ। अनि ओभरअल सिनारियोको लागि कन्क्लुड गर्ने, अब तिमीहरूको डेटा सेट ठुलो छ भने, नत्र डेटा सेटलाई न्यारो गरेछ भने पर्टिकुलर डेटा सेटको इन्फर्मेसन मात्रै देखाउने प्रपरली। सो एउटा एनालिसिस तिमीले यसरी नै के गर्नु छ, यु हेभ टु डु 14 एनालिसिस। अनि त्यसको लागि तिमीहरूले यो मात्रै होइन, यु क्यान युज डिफ्रेन्ट। अब यसको फर इक्जाम्पल पी सार्भेट रेसियोको मिन निकाल्न छ भने 1967 को मात्रै निकाल्न छ भने, एभरेज पी सार्भेट रेसियो निकाल्न छ भने तिमीले यसरी निकाल्न सक्छौ। सो फिल्टर आउट गर, के कसको मात्रै गर्नु, 68 राखौँ न त अहिलेको लागि, 68 1968 भन्दा पहिलाको पुरै डेटा हामीलाई फिल्टर आउट गर्न छ। यो सिलेक्टेड डेटा के भयो त, आई गेस फिल्टर आउट हुन्छ होला। अनि यसलाई प्रिन्ट पनि गरौँ सिलेक्टेड डेटालाई एक्चुअली। यति मात्रै आयो राइट। अब यसमा पनि अब हेरौँ त मिन निकाल्छ कि नि यसले, प्रिन्ट ट्राई मिनले काम गर्न त पर्ने हो। प्रिन्ट मिन अफ हाम्रो के छ त, सिलेक्टेड डेटा डलर हाम्रो पी सार्भेट छ है, यति निस्किएछ। मिन भनेको एभरेज पी सार्भेट रेसियो चाहिँ यति निस्किरहेछ। अनि तिमीले यसरी नै इयरली क्यालकुलेट गर्दा हुन्छ 68 69 70 अनि हेर्दा हुन्छ। अनि अर्को एनालिसिस के, यसैबाट के एनालिसिस अर्को ड्र गर्न मिल्छ, द्याट एभरेज रेसियो चाहिँ 1968 मा यसरी छ, 70 मा यसरी छ, 80 मा 90 मा यसरी 1 बाई 1 इयर वाइज के गर्दा हुन्छ, तिमीहरूले एउटा इफ एल्स स्टेटमेन्ट लगाएर सबैले के गर्दा हुन्छ चेक गर्दा हुन्छ। अनि सबैको एभरेज पनि देखाउँदा हुन्छ, एभरेज डेटा सेट यसरी चेन्ज भइरहेछ। यो त्यो पनि एउटा एनालिसिस हो राइट। एभरेज यसरी चेन्ज भइरहेछ इयरली वाइज, एभरेज चाहिँ यसरी डेटा आइरहेको छ। या ओभरअल डेटा सेट गर्न छ भने डाइरेक्टली समरी युज गर्दा पनि हुन्छ। सो यसरी चाहिँ के गर्ने हो त, यु हेभ टु डु द एनालिसिस। अब केही क्वेसन्सहरू छ भने यु क्यान आस्क।